बाँकेमा एक सातादेखि पानी नपर्दा धान रोपाई रोकिएको छ। आकाशे पानीको भरमा खेती गर्ने र नहर भए पनि खेतसम्म नपुगेकोले धान रोपाई रोकिएको हो। नहरको पानी पनि खेतसम्म नपुगेका कारण पोखरीबाट खेतमा पानी सिंचाइ गर्दा प्रति घण्टा 400 रुपियाँदेखि 500 रुपियाँ खर्च किसानहरूले बिहोर्नु परेको छ। बाँके र बर्दिया जिल्लामा अहिलेसम्मकै छिटो समयमा किसानहरूले धान रोपाई गर्न सुरु गरेका थिए। बाँकेका किसानहरूले आकाशे पानीको भरमा धान रोपाई गर्ने गरेका छन्। तर असारको 15 गतेदेखि बाँके र बर्दियामा पानी नपर्दा किसानहरूले धान रोपाई रोक्नु परेको छ। हालसम्म बाँकेमा 60% खेतमा मात्र धान रोपाई भइसकेको छ भने अझै 40% रोपाई गर्न बाँकी छ। त्यस्तै बर्दियाका 20% खेतहरूमा पानीका कारण धान रोपाई नहुँदा किसानहरू चिन्तामा परेका छन्। बाँकेका सिटा नहर र बर्दियाको बबाई नहर भए पनि खेत खेतसम्म नपुगेकोले किसानहरू महँगो लगानी गरेर रोपाई गर्न बाध्य भएका छन्। एकातिर धान रोपाई गर्न सकेका छैनन् भने अर्कोतिर रोपाई गरेका धानहरू पनि पानी नपाएर सुक्न थालेको किसान चेतराम सोनकारले बताए। पानी समस्या है, बोरिङ सोरिङ है ना, किसे चला है? 400 रुपया घंटा इंजन वाले लेते हैं, पानी भी नहीं तो किधर इंजन भी नहीं चलने वाला जुगाड़। नहर में आवत है तो नहर दूर पड़ते, नाला वाला लगा दे कुछ दूर तो खेत में आ जा, वो भी नहीं जुगाड़ है। बटैया जोता जाता है लमसम 20-25 कट्ठा जोता है, सब बढ़िया हो। छेउछाउमा भएका पोखरी तथा नालामा भएको पानी पनि सकिन लागेको छ। सिक्टा नहर भए पनि त्यसको अझै पनि पूर्ण रूपमा निर्माण हुन सकेको छैन। नहरको शाखा भए पनि खेतमा पानी लैजाने नाला नभएका कारणले नहरमा पानी हुँदा हुँदै पनि धान रोपाई गर्न नसकेको किसानहरूको दुखेसो छ। पानी नै चलाते त खन्तीमै पानी चलावा जात है। पानी चलाए के मोटर लगाए के पानी चलावा जाता है, तब खेत बैठावा जाता है। उमे तो बहुत खर्चा होता है, घंटा के 400-500 रुपया घंटा के दिया जाता है। पानी पूरे तो ज़्यादा दिन हो गया, अब सब किसान तो परेशान है। खेती तो कर, नहर में पानी आओ तो सबका सुविधा हो जाता, अब नहर में पानी ना आओ तो कहाँ से सुविधा होगी। मनसुन छिटै सुरु हुन लागेकोले धान रोपाई पनि छिटो नै गर्ने सोच बनाएको किसानहरूको भनाइ छ। तर असार 15 लागेसँगै बाँकेका अधिकांश क्षेत्रहरूमा पानी नपर्दा खेत सुक्खा भएका छन्। समयमा धान रोपाई गर्न नसक्दा उत्पादन पनि कम हुने पिरलो किसानहरूमा छ। सरकारले कृषिमा अरबौंको लगानी गरेको भए पनि खेतमा अझ पनि पानी पुग्न नसकेको किसानहरू बताउँछन्। किसानी त हो, खानालाई त गर्नुपर्छ, त्यही हो। अब यो नहर चलेको छ, अब त्यो नालासाला बनाइदिएपछि राम्रो हुन्थ्यो। कम्तीमा 1 लिटर पेट्रोल जान्छ, यो पेट्रोल वाला पम्पिङ सेट हो। नहरमा त पानी छोडिरहेछ, तर राम्रोसँग त्यो नालासाला यताउता बनाइदिएपछि त्यो सबैको खेतमा पुग्थ्यो पानी। एक सातदेखि पानी नपर्दा खेत सुक्खा बनेका छन् भने धान रोपाई हुन सकेको छैन। रोपिसकिएका धान पनि पानीको अभावका कारण सुक्न थालेका छन्। किसानलाई रोपाई ढिलो हुँदा उत्पादन घट्ने चिन्ता पनि छ। सरकारले खेती योग्य जमिनमा सिंचाइको व्यवस्था मिलाउन चासो नदेखाएको स्थानीयले बताउने गरेका छन्।